फेरि तेन्जी हात मर्केर कस्तो गाह्रो पर्नु कति प्रेम तेन्जी ए के भयो लोरेर हिजो त्यही अलिक छेउमा छ नि ए बुढीमा त्यसो ओमा फेरि जस्ती आज देवलाको नोर्देनको पठाउने मलाई चाहिँ आज आउनुहोस् फेरि भनेर पठाएको ए यहाँ त फेरि शनिबार छ भण्डारमा उपचार हुन्छ त्यहाँ भन्नु च्यादहरू चाहिँ यसरी छ अरे ला च्यादहरू पालेको पनि छ अरे त्यही च्यादहरू पुग्नु पर्ने त्यहाँ अब भन्डारमा डाक्टर त त्यही हो नि भण्डारमा डाक्टर त तिरङ न टिकी तिरङ न ती हमाल सिर्सिर न आमा ससने अहिले भर्खर आउनुभयो त्यति आमा त्यो कन्छी चाहिँ ल्याइछ उसो न मर्केछ त हात लासी टिचर के छ भन्छ लोरेर लासी जतासुकै लोर्नु भने ढोडिहाल्छ लोरिहाल्छ फेरि डक्टरले काम पनि परेर अनि त्यत्रो खर्च गरेर पढेर के काम आइदिए यति पनि मान्छे मापछि चेकिङ धेर भएर डक्टरको सेलरी पुगिन हुन्थ्यो यो लोर्ने टाइममा त छाङ्खनै पर्दैन नि कहिले त फेरि त्यतिकै पनि भन्छ ए माथिको टेन्सनको ए नृत्यनको दाइको अन्त भन्नु यहाँ खानु पाउनु भएछ भने फेरि को पनि आई आसँग धुर्ची भयो मेरो खाना पाउनुको पनि फ्याक्चर भएर अब लामा फेरि उता पुऱ्याउनु यहाँको भयो सरले यिनीहरू भन्थ्यो बरु लामा चाहिँ फेरि तल आउनु औतरी पुग्छ नि फेरि माथि ए औतरी लिएर आउनु चाहिँ भने ठिक्क हो मात्र दुईजना आउँछ तिनजना दुईजना त दुईजना चाहिँ होला आज त्यहाँ आउँदैन होला आयो भने आज यहीँ गएर आज खाउँदा आउनु फेरि भएर पुज्दै रहेछ फेरि ल आज बिहानको त फेरि पुज्दै रहेछ कि चिज पुज्दैन है कन्या छैन